प्रस्तुत छ 2079 साल अश्विन 11 गते आइतबार। तदनुसार 27 सेप्टेम्बर सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस् नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्र एवं विघ्नहर्ता भगवान गणेशको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम क्रां क्रीं क्रों सह भौमाय नमः। ओम गं गणपतये नमः। धरणी गर्भसंभूतं विद्युत्कांति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रश्यन्दन मदगंधलुब्ध मधुपव्यालोलगंडस्थलम् दन्ताघातविदारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। भगवान गणेशको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जो होचो र मोटो शरीरको हुनुहुन्छ, जसको गजराज अर्थात् हात्तीको जस्तै अनुहार र लामो भुँडी छ, जो सुन्दर देखिनुहुन्छ, तथा मदको सुगन्धले लोभिएका भमराले चाट्नाले जसको गण्डस्थल चञ्चल हुँदैछ, दाँतको चोटले विदीर्ण भएका शत्रुगणको रक्तद्वारा सिन्दूर झैँ शोभा धारण गर्नुहुने कामनाका दाता एवं सिद्धि प्रदान गर्नुहुने पार्वती पुत्र गणेशले हामी सबैको कल्याण गर्नुहोस्। म गणेशको निरन्तर वन्दना गर्दछु। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् राशिफलको आजको नयाँ अङ्कमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज आश्विन 11 गते, तदनुसार 27 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन शुक्ल द्वितीय तिथिमा जन्म नभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा कन्या राशिका वा हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन, यो मङ्गल ग्रहको विशेष दिन हो। मङ्गल ग्रहलाई ग्रहसभाको सेनापति तथा साहस, हिम्मत र स्वाभिमानको कारक मानिन्छ। आजको दिन राजकाज, नयाँ नोकरी, रोजगारीको प्रारम्भ, सुन, तामा आदि धातुको काम, मुगा र अन्य रत्न सम्बद्ध काम, सेना, सुरक्षा निकाय, मुद्दा मामिला, व्यवस्थापन पक्ष, कमिसन पाउने काम, भेद कार्य, वेद र घात गर्ने काम, मिथ्या भाषण र साक्षी जमानी बस्ने काम, विष, अग्नि, हतियार सम्बद्ध काम, ऋण वा सापटी चुक्ता गर्ने काम, बचत सङ्ग्रह वा ब्याङ्किङ सम्बद्ध काम, खेतीपाती र माटो सम्बन्धी काम आदिका लागि शुभ मानिन्छ। तर आज मान्यजनसँग लामो समयपछिको भेटघाट गर्नु हुँदैन, त्यस्तै ऋण वा सापटीमा रकम प्रवाह गर्नु हुँदैन। मङ्गल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक मङ्गल
इष्ट देवता भगवान गणेश व हनुमान जी। शुभ दिन मंगलवार, सहयोग दिन आयतवार, सोमवार र बिहीबार, अशुभ दिन बुधवार। शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रंग गुलाबी, अशुभ रंग हरियो, शुभ अंक 1, 5 र 8 अनि अशुभ अंक 3 र 6 हुने गर्दछ। मेष राशि हुनेहरूका लागि कार्तिक महिना। मेष राशिको चन्द्रमा मघा नक्षत्र आइतबार, नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि, मेष लग्न दिनको प्रथम प्रहर घात मानिन्छ। त्यस्तै वृश्चिक राशिका लागि आश्विन महिना। तुला राशिको चन्द्रमा रेवती नक्षत्र शुक्रबार, नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि, वृश्चिक लग्न र दिनको प्रथम प्रहर घात मान्ने ज्योतिषीय नियम छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा मङ्गल ग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान् गणेशको विशेष पूजा गरी 21 सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजका साथमा करवीरको फुल, रातो कपडा वा शखरमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज हस्ता नक्षत्र परेको दिन हो। यस नक्षत्रमा चन्द्रग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा चन्द्रमाको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वितीया। यस तिथिलाई भद्रा र शुभदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ ब्रह्माजी। आज ब्रह्माको पूजा उपासना गर्नाले मनुष्य आफ्नो विद्यामा पारङ्गत हुने गर्दछ। आज नवरात्र अन्तर्गत 2 दिन हो। यस दिन माता दुर्गाको द्वितीय स्वरूप ब्रह्मचारिणी भगवतीको विशेष पूजा आराधना गर्ने प्रचलन छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र शरद नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त कन्या राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल आश्विन 11 गते मङ्गलबार, तदनुसार ईस्वीसन 2022 सेप्टेम्बर महिनाको 27 तारिक साके 1944 नेपाल सम्बत 1142 नल नाम गरेको संवत्सर सूर्य दक्षिणायन र शरद ऋतु। आज नवरात्र अन्तर्गत श्री ब्रह्मचारिणी भगवतीको आराधना गर्ने दिन। चन्द्रोदय अर्थात् चन्द्र दर्शन झन्डा फेर्ने साइत दिनको 11:11 शुभ दिशा पश्चिम, 2 पुष्कर योग, बिहान 7:37 मध्यरात्रिपछि 2:47 शुक्र बालत्व दोष प्रारम्भ, सूर्योदय पूर्व 5:11 पर्यटन दिवस। चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष दुर्गा पक्षको औलाथ द्वितीया तिथि, मध्यरात्रिपछि 2:47 त्यसपछि तृतीया तिथि। हस्ता नक्षत्र बिहान 7:37 त्यसपछि चित्रा नक्षत्र। चन्द्रमा कन्या राशिमा बेलुका 7:42 त्यसपछि तुला राशिमा। ब्रह्मयोग बिहान 9:03 त्यसपछि ऐन्द्रयोग। सुरुमा बालवकरण दिउँसो 3:07 त्यसपछि कौलवकरण। मध्यरात्रिपछि 2:47 अन्तिममा तैतिलकरण। आनन्दादि योगमा सौम्य योग। चन्द्रमाको रङ कालो बेलुका 7:42 त्यसपछि सेतो। चन्द्रमाको दिशा दक्षिण बेलुका 7:42 त्यसपछि पश्चिम। योगिनीको दिशा उत्तर बार्सुल उत्तर दिशामा बाण पञ्चक मध्य मृत्यु बाण। सूर्योदय पूर्व 3:44 भोलि बिहान 4:09 काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 5:55 सूर्यास्त साँझ 5:53 चन्द्रोदय बिहान 6:47 चन्द्रास्त साँझ 6:25 आज जन्मिएका बालबालिकाहरूको नाम र राशिको विवरण। सूर्योदय पूर्व 1:30 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम र अक्षरबाट 1:30 बिहान 7:37 जन्मेका बालबालिकाको नाम ठ अक्षरबाट बिहान 7:37 दिउँसो 1:40 जन्मेका बालबालिकाको नाम पे अक्षरबाट दिउँसो 1:40 बेलुका 7:42 जन्मेका बालबालिकाको नाम पो अक्षरबाट बेलुका 7:42 मध्यरात्रिपछि 1:41 जन्मेका बालबालिकाको नाम र अक्षरबाट प्रारम्भ हुन्छ। आज बेलुका 7:42 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कन्या राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको तुला राशि हुनेछ।
आजको राहुकाल यम घण्टा र गोलिक काल। राहुकाल दिउँसो 2:54 देखि 4:23 सम्म, यम घण्टा बिहान 8:55 देखि 10:24 सम्म, गोलिक काल दिउँसो 11:54 देखि 1:24 सम्म, कालबार बेला दिउँसो 1:24 देखि 2:54 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको 11:30 देखि 12:18 सम्म, लाभबार बेलाको बिहान 10:24 देखि 11:54 सम्म। भोलि नवरात्र अन्तर्गत श्री चन्द्रघण्टा भगवतीको आराधना, नागरिक सुरक्षा दिवस। भोलिको मुहूर्त छ अन्नप्राशन अर्थात् पास्नी गर्न, वस्त्राभरण डेरा सर्न र मुठी लिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्र कुण्डली अर्थात् आजको ग्रह गोचरको जानकारी प्राप्त गरौँ। आज बिहान सूर्योदयको समयमा कन्या राशिको चन्द्रमा छ। दिनभरि कन्या राशिमै चन्द्रमा रहेर बेलुका 7:42 चन्द्रमाले राशि परिवर्तन गर्नेछ र तुला राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा सूर्य र चन्द्रमा अनि शुक्र ग्रह, चन्द्रमाको दोस्रो भावमा तुला राशिमा केतु, पञ्चम भावमा मकर राशिमा शनिश्चर, सातौँ भावमा मीन राशिमा बृहस्पति, आठौँ भावमा मेष राशिमा राहु, नौ भावमा वृष राशिमा मङ्गल ग्रह तथा 12 भावमा सिंह राशिमा बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कन्या राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि आत्मबल, सुस्वास्थ्य र निर्णायक क्षमताका दृष्टिकोणले राम्रो दिन रहेको छ। आफूभित्र पलाएको इच्छा शक्ति र दृढताका कारण नबन्ने काम पनि बनाउन सकिनेछ। अझ आमा वा मातृतुल्य कुनै महिलाको सहानुभूति र आशीर्वाद लिएर अघि बढेमा लक्ष्यमा पुग्न सजिलो हुनेछ। त्यस्तै मामा वा मातृकुलका तर्फबाट पनि सहयोग पाउन सक्नुहुन्छ। अपरिचित व्यक्तिसँग सतर्कताका साथमा व्यवहार गर्नुहोला। आफन्त नै भए पनि शङ्काको दायरामा राखेर व्यवहार गर्ने दिन हो। कार्यालयीय काम वा लेनदेनको कारोबार छ भने काम पुरा नहुन्जेल प्रतीक्षा गरेको जाति हुन्छ। शत्रु स्थानमा चन्द्रमा रहेकाले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र हो। व्यापारीको कुरा गर्दा स्वास्थ्य क्षेत्र, काठपाट, ढुङ्गा गिट्टी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आयस्रोत बढाउन सक्नुहुन्छ तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। जागिरेको कुरा गर्दा कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठुलो रूप लिन सक्छ। प्रतिद्वन्दीहरू मौका कुरेर बसेको देखिन्छ। वैदेशिक प्रयोजनका काममा रिसराग र अहङ्कार बढ्ने दिन हो। झैझगडा र मुद्दा मामिलामा अघि नसर्नुहोला अनि स्वास्थ्यमा कमजोरी देखिएमा पटक्कै हेलचक्राई गर्नु हुँदैन। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसीटुरी गर्नेसित सतर्क रहनुपर्छ नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय हो तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन्छ। त्यसैले बेकारका कुरा कानेर ख्यालठट्टामा कन्ट्रोल गर्नुपर्छ। विद्यार्थीहरूका लागि पढाइमा परिश्रम गरेअनुसार प्रतिफल पाइनेछ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न भइनेछ। साहसी वा पराक्रमी काममा पनि मन जान सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गलबारको दिन राशि स्वामी मङ्गल ग्रहको मन्त्र ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि
वृष राशि हुनेहरुका लागि ज्ञान र सिप बाँडेर जस लिने समय हो। रचनात्मक र सृजनात्मक क्षेत्रमा पनि सक्रियता बढ्नेछ। बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न भइनेछ। भाइ बहिनी वा छोराछोरीका क्रियाकलाप देखेर प्रसन्नता बढ्नेछ। किशोर किशोरीको मनमा भावनाको प्रबलता रहनेछ। युवाहरू आफ्नो करियरमा केन्द्रित हुनेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। हितैषी र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिले व्यक्तित्व र पहुँचको विस्तार गर्ने समय हो। सङ्कटप्रद दिनको कल्पना गर्दै बचत र सङ्ग्रहमा ध्यान दिनुपर्ने समय हो। पाँचौँ भावमा चन्द्रगोचर रहने हुँदा बुद्धिकौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हातलागी हुनेछ। तर पनि सही रणनीति बनाउनुका साथै तदनुसार कार्य गर्न सकेमा मात्र सफल बन्न सकिनेछ। व्यापारीको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने तालिम वा ज्ञान बढाउने विषयमा शरीर उनेर लाभ पाउने समय हो। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। विदेशी प्रयोजनको काममा ज्ञान र क्षमता बढाउने विषयमा सक्रिय रहनुपर्छ। घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुशी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेमी प्रेमिकाका निमित्त व्यक्तिगत खुसी, आनन्द र मौजमस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। छात्र छात्राको कुरा गर्ने हो भने अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः भगवती सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि खिसीट्युरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनीतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ। तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। व्यापार बट्टाको कुरा गर्दा व्यावहारिक कारणले कारोबारमा बाधा पुग्न सक्छ। तर सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनज्ञ लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बाध्यात्मक घरायसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। परदेशमा हुनुहुन्छ भने कानुन र प्रावधानलाई कडाइका साथमा पालना गर्नुपर्छ। आफ्ना अधीनस्थहरूलाई बढी विश्वास गर्नु हुँदैन, बरु सहकर्मीका माझमा सद्भाव र समझदारी कायम राख्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो। तर कुरा काट्ने र खिसिटुरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा रमझममा बोलिँदा पढाइ बिथोलिन सक्छ। तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी, साथीहरू र शिक्षकको सहयोग लिनु जाति हुन्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन, त्यसैले मनमा वैराग्यका भावना सलबलाउन सक्छन्। तर अबोध बालबच्चासित आजको दिन बिताउने प्रयास गर्नुहोस्। तिनको न्यानो अँगालो वा अङ्कमालले एउटा निर्दोष मुस्कानले तपाईँको मुडलाई सकारात्मक तुल्याउन मद्दत गर्नेछ। आर्थिक पक्षका कुनै विषयमा तपाईँले आफ्ना अभिभावक वा सिनियर्ससँग सल्लाह लिएको जाति हुन्छ। बिर्सेको साथी वा टाढाको आफन्तसँग अचानक भेटघाट हुनसक्छ। प्रियजन वा जीवनसाथीको सानो प्रेरणा र सम्वादले पनि तपाईँको मनोबलमा बढोत्तरी हुनेछ। जीवनचर्या व्यस्त रहनेछ। परिणामत आफ्ना इच्छा र भावनाका लागि समय निकाल्ने अनुकूलता मिल्दैन। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देउराल्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि इष्टमित्र र दाजुभाइसँग सहयोग आदान प्रदान हुने दिन हो। श्रमिक वा कामदारले आफ्नो कार्यक्षेत्रबाट प्रशस्त लाभ पाउन सक्छन्। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रेमी प्रेमिकाको मिलन हुने समय हो। भोज पार्टी वा मिठो भोजनको अनुकूलता मिल्नेछ। दीर्घकालिक फाइदाका लागि थालनी गरिएको जुनसुकै काममा फाइदा हुनेछ। सट्टापट्टाको कामबाट पनि लाभ लिन सकिनेछ। परोपकार, दान पुण्य र सामाजिक क्षेत्रका काममा व्यस्त भइनेछ।
प्रतिष्ठा वृद्धिका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। समग्रतामा दिनचर्या र नियमित व्यवहारमा परिवर्तन गर्न सके आशा र उमङ्ग पलाउने समय छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले दाजुभाइ दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्दै हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यापारिक प्रयोजनको काममा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ। तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। नोकरी गर्नका लागि नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा साथीभाइसँग उठबस हुनेर राम रमाइलो गरिने समय हो। अनि मिठो खानेर राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेमी प्रेमिकाका निमित्त एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुनेर माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। विद्यार्थीहरूका लागि विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि बोलीमा पूर्ण प्रभाव भएको राम्रो दिन छ। हाँकेताकेका काम मुखकै माध्यमबाट फत्ते गर्न सकिन्छ। साथै तर्क वितर्क र बहसमा विजय प्राप्त हुने दिन हो। धार्मिक सामाजिक कामको दायित्व थपिनेछ। मिठो र स्वादिलो खानकीको योग बनेको छ। जाँगर बढ्नेछ। नातेदार र करकुटुम्बले प्रशंसा गर्नेछन्। चेलीबेटी वा ससुराली पक्षका व्यक्तिको काममा पनि चासो राख्नुपर्ने समय हो। बन्द व्यापारमा राम्रो छ। पुरानो धन हात पर्न सक्छ। लगानी बढाउन अनुकूल समय छ। सेयर मार्केट वा कुनै नयाँ ठाउँमा लगानीको योजना छ भने अघि बढ्नुहोला। धनस्थानमा चन्द्रमा रहेकाले आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुने राम्रो समय छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यापार वा कारोबार गर्नका लागि नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। जागिरीको कुरा गर्दा आनन्द र प्रसन्नताका साथमा नियमित काम सम्पन्न हुनेछन्। आएको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। वैदेशिक प्रयोजनका काममा आएको मार्ग सबल छ। तर बोली र व्यवहारमा निकै सतर्कता अप्नाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो। तर खर्च बढे पनि मानसिकतामा यसको कुनै पनि प्रभाव पर्ने छैन। प्रेम जीवनमा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ। तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अभिव्यक्ति कौशलमा निखार आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भाग्यस्थानको मालिक मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि हाँकेताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। आम्दानीको स्रोतमा वृद्धि हुनुका साथै दिगो फाइदा हुने काममा कुनै नयाँ सम्झौता वा करार सम्पन्न हुनेछ। साझेदार र सट्टापट्टाका जुनसुकै कामबाट लाभ मिल्ने दिन हो। नोकरी गर्नेले पनि मान सम्मानको वृद्धि खातिर प्रयास गर्ने समय हो। राज्य पक्षबाट हुनुपर्ने काम सम्पन्न हुनेछन्। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट पनि शुभफल नै प्राप्त हुनेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। राम रमाइलो र मनोरञ्जनका निमित्त घर परिवारमा एउटा छुट्टै कार्यक्रमको आयोजना गर्न सकिनेछ। आफ्नै राशिमा चन्द्रगोचर रहने हुँदा सुषुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला।
व्यावसायिक जीवनको कुरा गर्दा कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्य र आत्मविश्वासको विकास हुनेछ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। विदेशी प्रयोजनको काममा मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ तथा आस्मारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरैसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेमी प्रेमिकाका निमित्त पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मनचङ्गा हुने दिन छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। आजका लागि शुभ रङ हरियो। शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम रोहिणी पुत्राय नमः राशि स्वामी बुध ग्रहको यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठुला आशा र महत्त्वाकाङ्क्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यापारीको कुरा गर्दा लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। परदेशमा हुनुहुन्छ भने मौज मस्ती आनन्द र राम रमाइलोमा केन्द्रित भइदिँदा आर्थिक सङ्कट बढ्न सक्ने समय छ। दान पुण्यका क्षेत्रमा समेत केही रकम खर्च गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खट्नुपर्ने परिस्थिति छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। विद्यार्थीहरूका लागि मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्यस्थानको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ। त्यसैले मन आत्तिन सक्छ। कुनै अप्रिय समाचार सुन्नु पर्दा मन विचलित बन्नेछ। मातापिता र प्रियजनहरूसँग सँगै बस्ने वा कुराकानी गरी भावना साटासाट गर्ने प्रयास गर्नुपर्छ। मन हलुका हुनेछ। आत्मनिरीक्षण र आध्यात्मिक क्रियाकलापका लागि समय निकाल्नु बुद्धिमानी हुनेछ। हिसाब किताबको लेखाजोखा गर्न र आर्थिक पक्षको सही निर्णय लिन यो समय उपयोगी रहनेछ। आजको काम कारोबारमा उतार चढाव दुवै सम्भव छ। त्यसैले मनोबल उच्च बनाएर काम गर्नुपर्ने हुन्छ। हुनसक्छ वा हुन सक्दैन भन्ने शब्दावलीमा थोरै अन्तर छ, जसले तपाईँको जीवनको दिशा निर्धारण गर्दछ। आजका लागि शुभ रङ सेतो। शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि धनसँग सम्बन्धित त्यस्तो समस्याको समाधान हुनेछ जसले तपाईँको सुस्त जीवनमा उत्साह ल्याउनेछ। जुनसुकै मौका संयोग वा भाग्यमा रहेर गरेको काम किन नहोस्, आज तपाईँका लागि लाभदायक ठहरिनेछ। अधिकार क्षेत्रमा परिवर्तन वा वृद्धि हुने सम्भावना छ। प्रतिभाको कदर हुने, सकारात्मक प्रतिक्रिया प्राप्त हुने वा मौद्रिक पुरस्कार पाइने समय हो। हृदयले दिमागमा प्रभुत्व जमाउन सक्छ जसले तपाईँलाई सही दिशामा लैजानेछ। आज त्यस्तो दिन हो जसमा सुषुप्त चाहना पूरा गर्ने माहौल बन्न सक्छ। आजको धारणा र विचारले आत्मबल र सफलताको नेतृत्व गर्नेछ। 11 भावमा रहेको चन्द्रमाको प्रभावले जुनियर स्टाफ वा सँगी साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक विघ्न बाधा पन्छ्याउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ। व्यापारीको कुरा गर्दा घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। नोकरी गर्नेका लागि रोकिएको काम बनेर पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ।
वैदेशिक रोजगारीको कुरा गर्दा रूप लावण्य र सौन्दर्य अनि जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आयस्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेमी प्रेमिकाका निमित्त एकअर्काका भावना बुझेर चल्नुपर्न दिनुहोस्। सहकर्मी वा सहपाठीका बिचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। छात्रछात्राको कुरा गर्ने हो भने गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि हुनेहरूका लागि मिलनसार स्वभाव र हँसिलो व्यक्तित्वका कारण ठुलै मान्छेले समेत मित्रताको प्रस्ताव राख्न सक्छन्। पेसागत वा व्यावसायिक जीवनमा केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ, तर वैकल्पिक बाटो अपनाउँदा काम फत्ते गर्न सकिनेछ। लामो समयदेखि रोकिएको कुनै व्यावहारिक काम पुरा गर्न सकिनेछ, तथापि जीवनसाथीको गुनासो भने बढिरहने दिन हो। छोराछोरी वा अनुयायीले आफ्नो कार्यक्षेत्रमा उन्नति गरेको समाचार सुन्न पाउँदा आनन्दको आभास हुनेछ। पारम्परिक काम वा भेटघाटको उद्देश्यले अथवा कार्यक्षेत्रको कुनै काम विशेषले कुनै आफन्त वा मित्र कहाँ भेला हुन सकिन्छ। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सान्निध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। व्यापार भट्टाको कुरा गर्दा लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। जागिरको कुरा गर्दा पुरस्कार प्राप्त गर्ने ग्रह योग बनेको छ, त्यसैले आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। वैदेशिक प्रयोजनका काममा दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। कार्यक्षेत्रमा पनि सहकार्य र राम रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्धवृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा भाग्य भरोसामा रहने होइन, स्वयंमा आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। सामाजिक र परोपकारी कामबाट प्रशंसा बटुल्न सकिन्छ। मनोरञ्जनात्मक काममा रुचि जाग्नेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आध्यात्मिक भावनाको विकास हुनेछ। धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्, तर खानपान र आहार विहारमा ध्यान पुर्याउने समय हो। दैनिक काममा केही चुनौती देखिए पनि घरमा लक्ष्मी भित्र्याउने समय हो। मेहनत र लगनशीलताका माध्यमबाट प्रतिष्ठा प्राप्त हुनेछ। प्रतिस्पर्धी र शत्रु नै भए पनि तिनको क्रियाकलाप समेत सहयोगीका रूपमा देखा पर्न सक्छन्। नौ भाव अर्थात् भाग्य भावमा चन्द्रगोचर रहने हुँदा मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिन दुखी, रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यापारिक प्रयोजनको काममा, धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। सार्वजनिक पदमा हुनुहुन्छ भने तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो, तर आज कुनै चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। विदेशी प्रयोजनको काममा बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकहरूको साथ पाइने राम्रो दिन छ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेमी प्रेमिकाका निमित्त पारिवारिक वा सामाजिक काममा व्यस्त रहँदा बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। विद्यार्थीहरूका लागि परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान वृद्धिमा सघाउ पुग्नेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा।
कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भाग्यस्थानको मालिक बुध ग्रहको मन्त्र ओम ब्राम ब्रिम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ, किनभने आज आफ्ना लागि मात्र होइन आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यापार वा कारोबार गर्नका लागि करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त हाकिमको कचकच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता पनि हुनेछ, तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। परदेशमा हुनुहुन्छ भने अत्यास लाग्ने दिन छ। आफ्नै वा परिवारको कुनै स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। धार्मिक र रहस्यात्मक विषयमा रुचि जाग्नेछ। गृहिणीहरूका लागि चिन्ता शङ्का र डरले ज्वरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम जीवनमा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो समेत हुनसक्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला, अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले अवगाल खेप्नुपर्ने दिन हो। परोपकारका मार्गमा अवरोध हुनेछ। सरोकार बाहिरको विषयमा वा अनावश्यक कुरामा कसैसँग पनि बहस वा वादविवाद नगर्नुहोला। गर्नु नपर्ने कामबाट जोगिनुपर्ने दिन हो। गरे भनेको कुराले पनि विपरीत अर्थ प्रदान गर्नेछ। सकेसम्म बोली र आचार विचारलाई नियन्त्रणमा राख्नुपर्छ। कार्यालयमा सिनियर स्टाफ र घरमा अभिभावकसँग चित्त नबुझ्न सक्छ वा सानोतिनो विषयमा वादविवाद हुने योग छ। नजिकैको मित्र वा नातेदारले पनि चित्त दुखाउन सक्छन्। दुर्घटनाजन्य जोखिममा नहौसिनुहोला, अनि ख्यालठट्टा र रामरमाइलोले पनि निराशा बढाउनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आन्तरिक प्रतिभा र रचनात्मक पक्षलाई प्रस्फुटन गर्न सकिनेछ। भेटघाट, कुराकानी, मित्रता र सम्बन्ध सम्पर्क आदिमा अल्मलिँदा आजको दिन व्यतीत हुनेछ। भावना, हार्दिकता र प्रेम सम्बन्ध पनि आकर्षणको विषय बन्न सक्छ। आस्था र विश्वास भनेको त्यस्तो शक्ति हो जसले अँध्यारो संसारमा उज्यालो छर्न सक्छ। त्यसैले आफन्त वा परिवारका सदस्यका साथमा मनमोहक र प्राकृतिक स्थानको यात्रामा निस्किएको जाति हुन्छ। कार्यक्षेत्रमा पनि नयाँ र नौला अवसरले प्रतीक्षा गरिरहेको परिस्थिति छ। उपहार, चिट्ठा वा पुरस्कार पाउन सकिन्छ। अर्काको गुनासो सुन्ने वा कसैको मद्दत गर्ने दिन पनि हो। सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उघ्रिने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। नोकरी गर्नेका लागि कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध सम्पर्क हुने दिन हो। उता आयका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेमी प्रेमिकाका निमित्त मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्टमा वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गलबारको दिन भाग्यस्थानको मालिक मङ्गल ग्रहको मन्त्र ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दैथ्यौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ,
र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायशः मुलुकभरिको आकाशमा बादलले ढाकेको अवस्था रहनेछ। तुलनात्मक रूपमा पूर्वी नेपालका तुलनामा पश्चिमी नेपालमा अलि बाक्लो बादलको उपस्थिति रहने देखिन्छ। यसको प्रभावले लुम्बिनी प्रदेश लगायत यसभन्दा पश्चिमी भूभागका केही स्थानमा तथा पूर्वी नेपालका कुनै कुनै स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका कुनै कुनै स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। त्यस्तै भरे राति पनि प्रायशः देशभरिको आकाशमा आंशिकदेखि सामान्य बदली रहनेछ। भरे राति बागमती प्रदेश र यसभन्दा पूर्वको भूभागका केही स्थानमा तथा अन्त एक वा दुई स्थानमा हलुकादेखि मध्यम वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।